टेलिभिजन मार्फत कार्यक्रम अन्तर्मन हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता सरस्वती शर्मा। कार्यक्रम अन्तर्मनको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ रूपन्देही व्यापार सङ्घका मानार्थ सदस्य वैकुण्ठ कोइराला र उहाँको साथमा उहाँकी जीवन सङ्गिनी सिर्जना कोइराला। आउनुहोस् उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। आरामै हुनुहुन्छ? आरामै छ। मैले रूपन्देही व्यापार सङ्घको मानार्थ सदस्यको रूपमा सरलाई परिचित गराएँ है। त्यसको सँगसँगै आफ्नो व्यवसाय पनि छ सरको, औषधि व्यवसाय है। र सँगै म्याम पनि निजामती कर्मचारी हुनुहुन्छ वन कार्यालयमा है। औषधि व्यवसाय बाहेक अरू कुनै सङ्घ संस्था व्यवसायहरूमा आबद्ध हुनुहुन्छ सर? धन्यवाद। सर्वप्रथम त मलाई लुम्बिनी टेलिभिजनले यो कार्यक्रममा आफ्नो भनाइहरू र परिचय राख्न दिनुभएकोमा सब परिवारलाई म धन्यवाद दिन चाहन्छु। खास गरी मेरो व्यवसायको रूपमा अहिले वर्तमान अवस्थामा तिलगङ्गा फार्मा हेल्थ क्लिनिक भन्ने पनि छ। त्यसै अन्तर्गत रहेर मैले 2057 सालमा यो पेसामा आबद्ध रहेको थिएँ र त्यो पेसा गर्दै गर्दै अहिलेसम्म निरन्तरता त्यसैलाई दिएको अवस्था छ। र मेरो जुन औषधि पसल छ फार्मेसी, त्यो फार्मेसीमा त्यसभित्र अरू विविध सेवाहरू पनि छन्। फिजियोथेरापी, एक्सरे, ल्याब, यस्तो खालको सेवाहरू पनि उपलब्ध गराइएको छ। र मेरो सङ्घ संस्थाहरूको हकमा म अहिले वर्तमान अवस्थामा लुम्बिनी प्रदेश 5 नम्बर प्रदेशको चाहिँ सदस्यमा छु। र मेरो सङ्घ संस्थाको धेरै लामो समयदेखि म चाहिँ त्यो लुम्बिनी नेपाल औषधि व्यवसाय सङ्घमा चाहिँ कार्यरत रहेर आएको थिएँ र हाल वर्तमान अवस्थामा चाहिँ प्रदेश 5 को चाहिँ सदस्यमा छु। र म्यामको कुरा गरौँ, निजामती कर्मचारी हुनुहुन्छ वन कार्यालयमा। सरको व्यवसायमा सपोर्ट गर्न, साथ दिन कतिको फुर्सद मिल्छ? मैले बिहान बेलुका साथ दिन्छु उहाँलाई। अफिस टाइम बाहेक अरू बेलामा? हजुर। र छुट्टीको बेलामा भनौँ न? हजुर, छुट्टीको बेलामा। त्यही व्यवसायमा त्यहाँ बसिरहँदा हजुर र आफ्नो डे टु डे काम गरिरहँदा चाहिँ कता अलिकति आफूलाई इन्जोय गर्नुहुन्छ? इन्जोय त अब बानी परेको छैन है मलाई, यो व्यवसायतिर त्यति इन्ट्रेस्ट पनि छैन। त्यसो हुँदाखेरि सुरुदेखि नै जबमै काम गरिराखियो होइन। त्यसपछि उतै नै रमाइलो लाग्छ, इन्जोय चाहिँ उतै नै हुन्छ। उतै रमाइलो लाग्छ? उतै रमाइलो लाग्छ। अब कति भयो निजामती कर्मचारीको रूपमा सेवा गरेको? मेरो चाहिँ भयो 22 वर्ष भयो। 22 वर्ष। हजुर ठिकै छ। हामी प्रायः जसो बाल्यकालबाटै कार्यक्रमको सुरुवात गर्ने गर्छौँ है। परिचय भइहाल्यो। थोरै बाल्यकालको सम्झना यहाँनिर। अब मेरो जन्मघर पाल्पा जिल्लाको अहिले वर्तमान अवस्थामा बङ्गनासकाली गाउँपालिका दोरुङ्गा 5 मा चाहिँ जन्म भएको हो। मेरो बुवाको नाम हरिप्रसाद कोइराला र आमाको नाम नरेन्द्र लक्ष्मी कोइराला हो। हामी 3 भाइ छौँ। म जेठो वैकुण्ठ प्रसाद कोइराला, माइलो भगवान कोइराला, कान्छो राजेन्द्र प्रसाद कोइराला। 3 जना दाजुभाइको बिचमा? दाजुभाइ र 3टा दिदीबहिनी। हजुर, 3टा दिदीबहिनीहरू हुनुहुन्छ। जेठी दिदी भगवती न्यौपानी अहिले कोइराला, त्यसपछि आएर शान्ति कोइरालालाई बस्याल हुनुहुन्छ उहाँ। त्यसपछि आएर मन्जु। अध्ययन अध्यापन पनि पाल्पामै गर्नुभयो? सुरुदेखि बाल्यकालमा हाम्रो गाउँमा मिडल स्कुल भन्ने हुन्थ्यो र त्यो मिडल स्कुलमा हामीले 7 क्लाससम्म पढ्यौँ। त्यस पश्चात हामी चाहिँ पाल्पाको पदम पब्लिक नमुना माध्यमिक विद्यालयमा पढ्नका लागि गाउँबाटै जाने आउने गर्थ्यौँ। त्यसरी नै मैले एसएलसीको परीक्षा पनि त्यहीँबाट दिएर उत्तीर्ण भएको थिएँ। र त्यसपछि बुटोल आउनुभयो? त्यसपछिको समयमा हामीले उच्च शिक्षा हासिल गर्नका लागि पाल्पा जिल्लामा सर्टिफिकेट लेभल र डिप्लोमाको लागि चाहिँ हामी भैरवामा भैरवा बहुमुखी क्याम्पसमा त्यहाँ आएर अध्ययन गरियो। त्यस पश्चात जागिर खाने सिलसिलामा फेरि पुनः हामी नेपाल आयल निगममा म त्यतिखेर कार्यरत थिएँ। र त्यो समयमा मैले मास्टर्स डिग्री गर्नका लागि काठमाडौँ गएको थिएँ र यसरी हाम्रो चाहिँ अध्ययनहरू भएको थियो। म त्यही कुरा म्यामसँगबाट सुन्न चाहन्छु। बाल्यकाल कस्तो रह्यो म्यामको? मेरो बाल्यकाल पनि राम्रै रह्यो। मेरो बाल्यकाल मैले चाहिँ आइकम चाहिँ पाल्पाबाट गरेको। हजुर पनि पाल्पैबाट? पाल्पा मेरो घर चाहिँ माइती घर चाहिँ अरेखाँची हो। हजुर।
र मैले चाहिँ पढ्न सानै बच्चादेखि नै मेरो 2 भाइ थियो पहाड र यहाँ। त्यसपछि बच्चादेखि नै मेरो बाबा मम्मीले तराईमै ल्याउनु भयो। अनि मेरो उतातिरको त मलाई केही पनि थाहा भएन। यतै नै हुर्क्यौँ, यतै नै पढ्ने वातावरण चाहिँ यतै भयो, मिल्यो हामीले। पहाडतिरको खासै सम्झना छैन, जन्म घर मात्रै पहाड। हजुर। अनि त्यसपछि यतै पढियो। अनि 7 क्लाससम्म गाउँकै स्कुलमा पढ्यौँ। त्यसपछि हाई स्कुल भैरवामा पढेँ। त्यसपछि क्याम्पस चाहिँ आइकम पाल्पाबाट, बिकम यहीँ वाणिज्य लुम्बिनी वाणिज्य क्याम्पसबाट। अनि मास्टर्स चाहिँ मैले जोइन गरेर यत्तिकै बिचमा म्यारिज भयो। त्यसपछि बच्चा भयो। अनि पारिवारिक पाइएन। ठिक छ। पछि विवाहपछि लोकसेवा निजामती कर्मचारीको रूपमा मैले चाहिँ विवाहभन्दा अगाडि नै जब गरेको। मैले एसएलसी 14 वर्षको उमेरमा मैले जागिर खाएको। हजुर। 14 वर्षको? हजुर। सानै उमेरबाट? सानै, हजुर। एसएलसी नै त्यति बेला गरेको थिएँ नि त। एसएलसी दिँदाको वर्षदेखि हजुर मैले जब प्रवेश गरेको। म चाहिँ लोकसेवा जुम्लाबाट गरेको। हजुर। र विवाहपछि पनि त्यही काम कन्टिन्यू भयो? कन्टिन्यू। अब प्रमोसन भइरहेछ। अनि त्यसपछि अब प्रमोसन पनि हुने, लोकसेवा दिएर अलि माथिल्लो तहमा गएको अवस्था छ अहिलेसम्म। अधिकृत अझै पनि ट्राई गर्दै हुनुहुन्छ? हजुर, ट्राई गरेको छैन। अहिले लोकसेवा चाहिँ दिएको छैन। इन्टरनल बढुवा भनेर यो खुलाइरहेको छ। प्रदेश अथवा यो प्रदेश स्तरकोमा त अझै खुलेको छैन। सङ्घीयमा दिइरहेको छु, सङ्घतिर। जस अझै माथिल्लो पोस्टमा गएर अझ राम्रो काम गर्ने एकदमै योजना छ? एकदमै। बाल्यकालमा के हुन्छ भने हामी धेरै बदमास गर्ने, धेरै ख्यालठट्टा गर्ने साथीसँग धेरै कुरा हुन्छ नि त। कुनै त्यस्तो याद छ, सम्झना छ? त्यस्तो त खै हामीले त्यस्तो गरे जस्तो त लाग्दैन। अब हामी त ज्ञानी नै थियौँ जस्तो लाग्छ। 14 वर्षमा नै जागिर खाएको भनेपछि त धेरै परिपक्व भन्नुपर्छ। एकदमै। सरको कुनै छ कि त्यस्तो? त्यो बाल्यकालमा हामी अब गाउँले जीवन त्यसै पनि रमाइलो हुन्थ्यो। खास गरी त्यो अवस्थामा गाउँले जीवनमा खेतीपाती गर्ने, गाई गोरु चराउने, घाँस काट्ने, अनि मेलापात जाने, यो कामसहित अनि अध्ययन गर्ने, यो चाहिँ खुब आनन्दमय थियो त्यो बेलाको समयमा। किनकि भन्दा अब स्कुल गयो, स्कुलबाट चाहिँ अब छुट्टी भएपछि घरमा आयो, नास्ता सास्ता खायो। अब त्यतिखेर त अर्नी भन्ने चलन थियो त्यो नास्तालाई पनि, होइन? अर्नी खायो। अर्नी खाइसकेपछि अनि त्यसपछि अब आफ्नो चाहिँ नि केही पढाइ छ भने पढाइ गर्यो, नभए चाहिँ गोरु फुकायो, पानी खुवाउन लिएर गयो, गोरु चरायो, होइन? अब यसरी चाहिँ जीवनयापन गर्ने गरिन्थ्यो। यी स्मरण दिनहरू थिए। र त्यो काल, बाल्यकाल जतिको सायद आनन्दमय जीवन चाहिँ अबका दिनहरूमा अब त्यो प्राप्त गर्न त्यो सकिने स्थिति छैन। मैले नयाँ भाषा पनि सिकेँ, ठेट गाउँले भाषा, अर्नी। जस खाजालाई अर्नी भन्छन्। हाम्रो त्यो खास गरी गाउँले झर्रा भाषा भन्छ हामीले। नेपाली शब्दमा झर्रा भाषाहरू विभिन्न क्षेत्रमा ती झर्रा भाषाहरूको चाहिँ आफ्नै एउटा लोकालिटीबाट बोलिने गरिन्छ र ती भाषाहरू चाहिँ झर्रा भाषाभित्र पर्छन्। ठिक छ। अब भेटघाट कसरी भयो, विवाह कसरी भयो, यो विषयमा थोरै कुरा गरौँ। अब म 2048 सालमा जागिरको सिलसिलामा काठमाडौँमा जब गर्थेँ। त्यो अवस्थामा वैवाहिक जीवन बिताउनुपर्छ भनेर मेरा मातापिताहरूले अब उमेर भयो, अब बिहा गर्नुपर्छ, अब बुहारी ल्याउनुपर्छ भन्ने खालका विचारहरू प्रस्तुत गर्नुभयो। र ती कुराहरूबाटै अब यहाँ लोकल क्षेत्रमा हाम्रो बसोबास 2032 सालदेखि बुटुलमै थियो। र बुटोल क्षेत्रमा अब आफ्नो घर भएको, बुवा आमा बुटोल बस्ने, त्यही सिलसिलामा अब नजिकको चाहिँ अब नातापाता वरपरका छिमेकीहरूले उनको नातापातासँग कुराकानी अगाडि बढाउनु भएछ। र भनेपछि मागी विवाह नै हो? मागी विवाह हो। अब त्यतिखेरसम्म पढ्दाखेरि हामीले लभ म्यारेज गरिएन, त्यो थिएन। त्यति बेला विवाहको कुरा चल्दा अध्ययन गर्दै हुनुहुन्थ्यो? उनीले पनि अध्ययन गर्दै थिइन् र मेरो डिग्री पनि सिद्धिएको थिएन र जब चाहिँ कन्टिन्यू थियो त्यतिखेर। त्यति बेला के गर्नुहुन्थ्यो? म नेपाल आयल निगममा सर्भिस गर्थेँ। त्यसपछि बिहा पश्चात फेरि 2-4 वर्षपछि मैले चाहिँ जागिर छोडेर 2057 सालमा चाहिँ फेरि बुटोल आएर अहिले वर्तमान अवस्थामा गरिएको व्यापार कन्टिन्यू गरिरहेको अवस्था छ।
अब माघी विवाह भनेपछि पक्कै हेर्न जाने हात माग्ने कुरा पक्कै भयो होला। म म्यामलाई सोध्न चाहे त्यति बेला को परिवेश कस्तो हुन्थ्यो केटा माग्न जाँदा, घरबाट के भनिन्थ्यो छोरीलाई, त्यो कुरा अलिकति। अहिले त यो हाम्रो विवाह त अनौठो खालको भयो कि म चाहिँ भर्खर अब त्यो विवाह हुने उसमा चाहिँ म चाहिँ जब जोइन गरेका थिएँ एउटा हेल्प पोस्टमा, मुखियामा जागिर खान्थेँ। त्यसपछि उहाँहरू आउने हेर्ने जाने क्रियाकलापहरू भइरहेको रहेछ। मलाई चाहिँ केही जानकारी थिएन। हजुर दुवैजनाको देखभेट थिएन, जानकारी थिएन। उहाँहरूले चाहिँ जानेर आउनुभयो, मलाई चाहिँ एकदम अनभिज्ञ थिएँ कि म, मलाई चाहिँ के पनि थाहा थिएन। अनि त्यसपछि अब विवाहको कुरो चलेर अनि मलाई चाहिँ अब मेरो माइती पक्षले जो सबै कुरा अब चित्त बुझेरै होला भन्न पर्यो होइन। त्यति बेला त हाम्रो उसमा त अलिकता नबोल्नु भन्ने यस्तो खालको हुन्थ्यो नि त। हामीले हेरिसकेपछि हामीले राम्रै छान्छौँ यताउति भन्ने खालको कुरा आउँछ क्यारे, केही पनि नबोल्नु है, त्यहाँ गएपछि जे पनि हुन्छ हुन्छ भन्नु भन्ने खालको कुरो कि त्यस्तो खालको कुरो आयो। अनि त्यसपछि अब ठिकै छ, अब बच्चा बच्ची जस्तो थियौँ कि त्यो दिमाग चाहिँ त्यो बेला अलिकता सानसानै जस्तो, अनि त्यो फिलिङ भइरहेको। अनि त्यसपछि त्यहाँ म त लुगा साडी यताउति माग्ने अहिलेको जस्तो चलन थिएन। जुन लुगा म हेल्प पोस्टमा अफिसमा लगाएको थिएँ त्यही लुगासँगै त्यहाँ हजुर, अनि अपरझट जस्तो टिकाटालो भयो। त्यसपछि पनि अब त्यस्तै कि बच्चा बच्ची खेले जस्तो भयो क्या हाम्रो चाहिँ। मतलब पहिलोचोटिमै देखभेट भएर कुराकानी गर्ने मौका पाउनु भएन? त्यस्तो पाइएन पहिला चाहिँ त्यस्तो चाहिँ केही पनि भएको होइन। एकाएक भयो त्यति बेलै टिकाटालो हजुर फिक्स भयो। मैले यति जोड्न चाहन्छु, यो विवाह खास गरी त्यतिखेर आइसकेपछि केटाहरूले केटीलाई हेर्ने चलन बढी थियो। त्यो संस्कार हाम्रो समाजमा अलिक बढी मानिन्थ्यो। र त्यही क्रममा चाहिँ नि अब त्यहाँ एउटा नानी छन्, त्यहाँ जानु पर्यो, तिमीहरूले चाहिँ यो कुरा कस्तो छ, यस्तो यस्तो घर छ भन्ने खालका कुराहरूका आधारमा बुवाहरूले चाहिँ इन्डाइरेक्ट तिमीहरूले हेर्न सक्छौ, हेर त्यो चाहिँ बुझ्यो भने सजिलो हुन्छ, तिमीहरूको रायबाट नै गर्ने भन्ने खालको चाहिँ सोचाइ हामीलाई बुवाहरूले क्रिएट गरिदिनु भएको थियो अथवा बताइदिनु भएको थियो। त्यही आधारमा हाम्रा साथीहरूसित हामी चाहिँ नि अब उनलाई चाहिँ नि त्यो हेर्ने भन्दा उनको चाहिँ नि व्यावहारिक कुराहरू, उनको चाहिँ त्यो सोचाइमा फरक नआओस्, उनलाई चाहिँ त्यो जानकारी नदियोस्, ताकि मैले भोलि बिहा नगरे पनि उनलाई त्यो अप्ठ्यारो नआओस् भन्नका लागि चाहिँ हामीले इन्डाइरेक्टली एकजना साथी, मेरो साथी सूर्यबहादुर भट्टराई हुनुहुन्थ्यो, उहाँ र म चाहिँ त्यो उहाँले हेल्प पोस्टमा काम गर्ने, त्यो हेल्प पोस्टमा चाहिँ ल मलाई कुकुरले टोकेको छ भनेर एउटा त्यो साथीले गयो कुकुरले टोकेको बिउ पारेर, अनि त्यसपछि अब त्यहाँ त कुकुरले टोकेको भ्याक्सिन पाइन्छ, त्यो क्षेत्रमा गएर सोधेपछि यहाँ त हुन्न, उपचार हुँदैन, अब यहाँ फल्लो ठाउँमा पाइन्छ, यसो यसो गर्नुपर्छ भनेर उनलाई भेट्न गरेर उनीसँग बोल्न, उनका चाहिँ नि मतलब आवाजहरू सुन्नलाई कस्तो छ त के छ त भन्ने खालका एउटा जिज्ञासाका आधारमा अनि साथीले त्यो क्रस क्वेसन गरेपछि मैले हेर्ने, उहाँले चाहिँ नि क्वेसन गर्ने खालका चाहिँ व्यवहारहरू त्यतिखेर भएको हुन्। त्यसपछि चाहिँ बुवा आमाहरूले उहाँसँग दुवै पक्षको कुराकानीबाट, अर्थात् म्यामलाई थाहा थिएन, हजुरले चाहिँ प्लानै बनाएर अनि त्यति बेला कुरा भयो? अरू कुरा गरी होइन, तपाईँको हामीले त्यही भ्याक्सिन पाइन्छ कहाँ, कुकुरले ऱ्याबिजले टोक्यो भने के गर्नुपर्छ होइन, खालि अब त्यो एउटा हामी चाहिँ अब सेवाग्राही भएर अब जाँदाखेरि उहाँबाट आउने प्रस्तुत हुने शब्दहरू, कुराहरू, शैलीहरू कस्तो छ त, व्यवहार कस्तो छ त, कस्तो मान्नुभयो त त्यति बेला? अब त्यो स्मरण त अहिले ठ्याक्कै याद त छैन, तब अब त्यो स्मरण गर्दा त त्यो मान्ने भनेकै अहिले त्यसलाई स्वीकारे नै सबै कुरा ठिक छ भनेकै आधारमा बिहा गरेको कुरा प्रमाणित हुन्छ नि त। भनेपछि विवाहपछि त म्यामलाई पक्कै थाहा भयो होला उहाँहरू जानुभएको थियो यसरी भनेर, नभए पनि याद नभए नि सरले भनिसकेपछि थाहा भयो, नभए त थाहा थिएन नि, केही पनि थाहा थिएन। पछि बिहा गरेर तिमीलाई मैले यसरी हेरेको भनेर उनलाई चाहिँ मैले बताएँ। त्योभन्दा अगाडि त अब त्यो स्मरणै भएन, किन एउटा मान्छे मेरो अफिसमा कोही टेबलमा आउँछ भनेर मलाई यो चाहियो, यो सेवा दिनुहोस् भन्यो भने उहाँलाई चाहिँ सोधेको प्रश्नको उत्तर हामीमा हुने सेवाहरू यो हो, यो गर्नुहोस्, यसरी आउनुहोस्, यो तपसिल बमोजिम काम हुन्छ भनेर सिकाउने कुरो रहन्छ। अब त्यही उनले पनि त्यही खालको व्यवहार चाहिँ त्यहाँ हामीलाई एउटा सेवाग्राहीको रूपमा गरेन, अब उनलाई याद भएन त्यो कुरा। जे होस् पढे लेखेको अनि प्लस सँगसँगै जागिर पनि गरिरहेको एउटा भनौँ न आफूमा आफै हुनुहुन्थ्यो, कसैमा डिपेन्ड हुनु पर्थेन, आत्मनिर्भर हुनुहुन्थ्यो है। के हुन्छ भने यस्तोसँग विवाह गर्छु ममा यो क्षमता छ भन्ने हुन्छ नि त, त्यति बेलाको अवस्थामा थियो कि थिएन? त्यस्तो चाहिँ के पनि त्यो त्यतातिर त ध्यानै नजाने, त्यतातिर त ध्यानै गएन हाम्रो चाहिँ, मेरो चाहिँ।
अब भने नि मैले सुरुमै अफिसमा काम गर्न आएको क्रममा त्यही ड्रेससँग त्यही युनिफर्मसँगै अब जाने बुटोल जाने भनेर यसरी गएर अनि त्यही टिकट हालो भयो कि त्यो साडी लगाउने यताउति मेकअप गर्ने अहिलेको जस्तो पुरा थाहा भएर कुराकानी गरेर पहिलेदेखि फोन टेलिफोन हुन्छ नि ती कुराहरू के पनि भएन कि कति सालमा विवाह गर्नुभयो 48 हो 2048 सालमा हामीले बिहा गऱ्यौँ अब त्यो फागुन 25 गते हो कि जस्तो लाग्छ मलाई टिका लगाइसकेपछि टिका लगाउनका लागि हामीलाई चाहिँ दुईजनालाई चाहिँ हामीलाई तपाईँहरू कुरा गर्नुहोस् भन्ने खालको वातावरण त्यहाँ दिएको थियो अब त्यो दिँदाखेरि अब आफ्ना जीवनका कुराहरू उमेरको हिसाबले अब मेरो विचार के हो यसरी जानुपर्छ जिन्दगी भने अब कस्तो लाग्छ तपाईँलाई कस्तो लाग्छ के छ विचार यस्ता कुरा चाहिँ भएका हुन् र त्यो गर्नु जरुरी पनि थियो र हामी अलिकति प्रगतिशील विचारका पनि थियौँ त्यतिखेर यो बिहा गर्दाखेरि धेरै अब यो धुमधाम गर्ने र यसलाई वैचारिक हिसाबले चाहिँ मतलब अनावश्यक खर्च गर्ने होइन र जीवनलाई कसरी सरल गराउन सकिन्छ भन्ने विचार पहिलेदेखि नै हामीसँग कायम थियो त्यही आधारमा हामीले बिहा गर्ने कुरा टिका लगाए पनि बिहा चाहिँ मन्दिरबाट हुन्छ र मन्दिरमै हाम्रो चाहिँ मतलब त्यहाँ उनीहरू चाहिँ नि मन्दिरबाट चाहिँ लुम्बिनीको चाहिँ हाम्रो बुद्धको मन्दिरमा हामी बिहा गर्न जाने तय गरेका थियौँ र हामी चाहिँ आफ्नो घरबाट फेरि लुम्बिनी जाने एउटा पिकनिक जस्तो एउटा स्पोर्ट्समा चाहिँ बिहा गर्ने ताकि त्यहाँ चाहिँ त्यो तामझाम यस्तो खालको चाहिँ नि परिपाटीमा बिहा गर्नु हुँदैन र समाजलाई रूपान्तरण गर्नुपर्छ भन्ने विचारमा पनि त्यो विचारमा हामी थियौँ र त्यो गरेको पनि हो प्रगतिशील सोच भन्नुभयो प्राय यो राजनीतिज्ञहरूमा यो सोच हुन्छ त्यसमा पनि आबद्ध हुनुहुन्थ्यो कि मैले प्रगति विचार भन्नका खोजेको त्यो राजनीतिक भाषा होइन खालि के चाहिँ भने कुनै कुरालाई अगाडि बढाउँदा सरलीकरण गर्दा पनि त्यो नयाँ सोच ल्याउनु पनि त्यो प्रगति हो समाजलाई रूपान्तरण गर्नका लागि पनि बिहाहरूलाई सरलीकरण गर्नु त्यसलाई चाहिँ एकदमै दाइजो प्रथाबाट मुक्त गर्ने हामीले पढ्दै आएको हाम्रो विषय पनि मेरो त्यतिखेर म पढ्दा पनि मेरो पोलिटिकल साइन्स नै थियो ती कुराहरू हामीलाई जानकारी पनि थिए त्यसले गर्दाखेरि त्यस्ता कुराहरूलाई पनि अलिकति न्यूनीकरण गर्नुपर्छ हामीबाट सुरुवात गर्नुपर्छ भन्ने विचारका साथ हामीले त्यो प्रस्तावलाई अगाडि सार्यौँ र त्यही प्रस्तावमा हामीले बिहा गऱ्यौँ 2048 सालमा विवाह गर्नुभयो र छोराछोरी के कति हुनुहुन्छ दुईटा छोरा छन् छोरी छैनन् जेठो छोरो सिर्जल कोइराला सानो छोरो चाहिँ स्वप्निल कोइराला हुन् सानो छोरो चाहिँ अहिले एमबिबिएस पढ्दैछन् जेठो छोरो बाहिर पढ्दै अहिले नेपाल आएका छन् र विवाहपछि काठमाडौँबाट यहीँ बसोबास सुरु गर्नुभयो कि हाम्रो बिहा पश्चात त्यतिखेर मैले बिहा गर्न आउँदा त म काठमाडौँमै जब गर्थेँ र हामी चाहिँ उतैबाट हाम्रो घरमा बुटोलमा आयौँ र बिहा गरेर उतैबाट फेरि चाहिँ काठमाडौँ लाग्यौँ कति वर्ष बसोबास भयो काठमाडौँमा म 27 वर्षको थिएँ त्यतिखेर म्याडम 20 वर्षकी थिइन् म 27 वर्षको थिएँ विवाहपछि काठमाडौँ जो जानुभयो पढाइलाई निरन्तरता दिनुभयो र म्यामको त्यति बेला जागिर के भयो त्यही हेल्प पोस्ट मुर्गिया हेल्प पोस्टमा उनको जागिर थियो र उनलाई चाहिँ नि मेरो अफिस चाहिँ बबरमलमा थियो नेपाल आयल निगम केन्द्रीय कार्यालय र त्यो ठाउँमा चाहिँ नि र उनलाई पनि स्वास्थ्य मन्त्रालय नजिकै पर्ने बबरमलमा तपाईँको सर्वोच्च अदालतको अगाडिपट्टि स्वास्थ्य मन्त्रालय थियो र त्यहाँ चाहिँ नि एउटा काजमा सुरा गराएर यो अवस्था छ भनेर त्यहाँ सुरा गराएर लगेर सँगै जागिर खाने सँगै बस्ने र बिचमा जागिर मैले चाहिँ 2053 सालमा मैले जागिर छोडिसकेपछि अरू व्यवसायमा लागिसकेपछि फेरि उनलाई बुटो छोरा गराएर लिएर आएर जीवनयापन गरिएको छ उताबाट यता काठमाडौँबाट बुटोल आइसकेपछि 57 सालमा भन्नुभयो व्यावसायिक रूपमा व्यवसाय सुरु गरेको त्यो बिचमा अवधिमा के गर्नुभयो अनि यो उमेर नजाँदै जागिर खानु भन्दा बेस अब उद्यमी बन्नु अथवा उद्योग गर्नु व्यापार गर्नु राम्रो छ भन्ने चाहिँ मेरो विचारमा त्यो रूपान्तरण आयो किन भन्दाखेरि जागिरले जीवनलाई निर्वाह गर्ने आधारहरू त्यो देखिएन त्यो बेलामा र त्योबाट भन्दा व्यवसाय अथवा उद्यमी बन्यो भने आर्थिक रूपमा सम्पन्न हुन सकिन्छ वा रोजगारी अरूलाई पनि दिन सकिन्छ भन्ने भावना त्यतिखेरदेखि नै थियो त्यही आधारमा आइयो र गरेका कामहरूमा उद्योगहरूमा सफल हुन सकिएन र विषयगत रूपमा त्यो बेलामा चाहिँ नि एउटा
ओरिएन्टेसन गरेको थियो स्वास्थ्य सम्बन्धी तालिम। त्यो तालिमले हामीले औषधि पसल खोल्ने अधिकार प्राप्त गर्छ र त्यो भित्र के गर्ने त अब त्यो सफल भएन त बिग्रिन भएन भनेर फेरि त्यसै यो औषधि व्यवसायलाई नै कन्टिन्युटी दिनुपर्छ भनेर अहिले खोलेको जुन ठाउँ हो त्यही ठाउँमै हामी अहिलेसम्म त्यही घरमै बसेका छौँ। त्यही घरमै 2056 सालमा मैले औषधि व्यवस्था विभागबाट तिलगङ्गा फार्ममा दर्ता गराएँ। सो पछि अहिलेसम्म त्यही ठाउँमा त्यही स्थानमा तिलगङ्गा फार्ममा तिलगङ्गा हेल्थ क्लिनिक दर्ता छ। म्यामलाई म सोध्न चाहेँ, सरकारी जागिर खानलाई रुचि कताबाट प्रेरणा मिल्यो? मेरो बाबाबाट। हजुर, मेरो बाबाले चाहिँ जागिर खानुपर्छ निजामतीतिर, राम्रो हुन्छ, पेन्सन हुन्छ, पछि पनि आफूमा डिपेन्डेन्ट भइयो, कसैले यताउति गर्दा पनि आफूलाई जे गर्दा पनि जे जति आए पनि सुविधा हुन्छ निजामतीमा। धेरै अरूमा भन्दा अब प्राइभेट जागिरहरू अलिक कडा हुन्छ, यसमा चाहिँ राम्रो हुन्छ भनेर मैले बाबाबाट धेरै प्रेरणा पाएको। सरले व्यवसाय सुरु गरिरहँदा जागिरबाट अलिकति उकसिन गाह्रो भयो भन्ने सोचको साथ जागिर व्यवसाय सुरु गरिरहँदा हजुरलाई पनि म पनि छोडेर सरकारी काम छोडेर सरसँगै सँगै लागौ भन्ने भएन? अब चाहिँ बिस्तारै भइरहेछ। अब चाहिँ अब पेन्सन पनि भयो। हजुर, अब चाहिँ सोचमा छु। यदि अधिकृतमा भएन भने? अधिकृत त भइसकेको छु। अधिकृत हजुर। नै हो अहिले मेरो जब चाहिँ। अब तर योभन्दा माथि उपसचिवबाट रिटायर हुने मेरो इच्छा हो। हजुर, अब हेर्दै जाऊँ, अब साथ भाग्यले नि साथ दिनु पर्यो। अब खुलिरहेछ ऊहरू पनि, इन्टरनल बढुवा खुलिरहेछ। हजुर, त्यसमा पनि सफल हुन सक्यो र भाग्यले साथ दियो भने त्यो पनि असम्भव छैन। कति टाइम लाग्छ अब रिटायर हुन? होइन, रिटायर हुन त छ, 12-15 वर्ष अझै खान सकिन्छ जागिर त। तर अब सक्यो, पेन्सन भइहाल्यो 20 वर्षपछि। अब जब छोडेर सरसँगै व्यवसायमा लाग्ने कि भन्ने सोच चाहिँ आइरहेछ अहिले तत्काल। र यसमा सरको पनि साथ छ पक्कै पनि? अब जागिर त उहाँको बुवाले खुवाइदिनु भयो होइन, बाँकी जम्मै जिम्मेवारी त मेरै त हो नि। र उनको लागि जागिरका लागि धेरै यो प्रशासनिक क्षेत्रमा आफ्नो पहुँच भनेको आफू पहिले नै जागिर खाइसकेका हुनाले त्यो क्षेत्रमा कहाँ कसरी चाहिँ मतलब सरलीकरण गर्न सकिन्छ भन्ने कुराहरू पनि आफ्ना साथीहरू आफ्नो लेभलहरू भएको कारणले पनि यिनलाई जागिर खान धेरै सजिलो भयो। र खास गरी जागिर खाने भनेको दुईवटा कुरामा निर्भर पर्छ, एउटा अनुशासित बन्ने र आर्थिक लाभ नखोज्ने। त्यो गऱ्यो भने हामी जहाँ पनि टिक्न सकिन्छ, अडिन सकिन्छ। आर्थिक लाभ खोज्नका लागि चाहिँ कठिन हुन्छ होइन। त्यसले गर्दाखेरि अब लाभै नहुने ठाउँमा गइसकेपछि त आनन्द भइगयो नि। यहाँ त्यहाँबाट छोरा हुँदैन। सहकारीमा जागिर खायो भने कसले छोरा गर्छ? गर्दैन होइन। त्यसो भएको हुनाले जागिर खाँदाखेरि जहाँ सजिलो छ त्यो ठाउँमा बस्ने, आफ्नो काम गर्ने निरन्तरता पाउन सकिन्छ। र म्यामले विभिन्न पोस्टबाट सरुवा हुँदै अधिकृतसम्म पुग्नु भएको छ। सधैँ एउटै काम गरिरहँदा पनि मान्छेलाई बोर हुन्छ नि त, हामी यो काम नगरौँ कि क्या हो भन्ने हुन्छ है। अब र नयाँ कुराहरू खोज्दा चाहिँ जति चुनौती हुन्छ नि उति नै तनाव पनि हुन्छ। यो कुरालाई चाहिँ कसरी ब्यालेन्स गरेर लैजानु भयो? मेरो चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब हाम्रो चाहिँ 2 वर्षमा यो निजामतीतिर सरुवा हुन्छ। एउटै मन्त्रालय एउटै कार्यालयमा बसिराख्नु पर्दैन। अब जसको सोर्स त्यति बेला चाहिँ सोर्स फोर्स भन्ने चलन छ नि त, अहिले पनि छ नि होइन। अनि त्यसपछि सरुवा चाहिँ कहिले कुन मन्त्रालय, हामी त जताततै जान पाइन्छ अलराउन्ड। त्यस हुँदाखेरि बोरिङ फिलिङ चाहिँ हुँदैन कि एउटै काम गरिराख्नु पर्दैन। मन्त्रालय र कार्यालय अनुसार फरक पर्छ काम पनि। र त्यो नयाँपन पाउँदा चाहिँ काम गर्ने जोस पनि जोस जाँगर आउँछ नै। सरले के जोड्न चाहे जस्तो माने मैले? अब यो कतिपय कुराहरू के हुन्छ भने अब यो जागिरको सिलसिलामा सबभन्दा गाह्रो महिलाहरूको लागि पनि बालबच्चाहरू हुन्छन्। त्यसले गर्दाखेरि नजिक घरपाई भएको जागिरहरूमा नि रहने र सजिलै बस्न पाउने ठाउँहरू भयो भने त्यहाँ चाहिँ घर अफिसको टाइममा अफिस पूर्ण रूपले काम गर्ने, बाँकी समय घर परिवार र चाहिँ मिल्यो भने व्यवसायमा पनि संलग्न गर्न सकिने आधारहरू सिर्जित गर्ने एउटा सोचका साथ उनको जीवन अगाडि बढेको थियो। त्यही आधारमा उनले अहिलेसम्म गरेका छन्। कुनै पनि कार्यहरूमा जानु नजानु अथवा कुनै कार्य माग्नु भन्नु भनेको के चाहिँ हो भने
आफूलाई घर पाइ मिलाउने सबभन्दा नजिक केमा पर्छ र त्यहाँ चाहिँ आबद्ध हुँदाखेरि कम्तीमा टाइममा जान सकिने, टाइममा अब छुट्टी भएपछि छिटो घर आउन सकिने भयो भने त्यसले चाहिँ घर परिवारलाई पनि व्यवस्थित गराउँछ र त्यही आधारमा उनको जीवन चाहिँ अगाडि बढेको देखिन्छ। र बालबच्चाको कुरा जोडिहाल्नु भयो सरले, अलिकति कठिन हुन्छ पक्कै पनि है। त्यति बेला कुनै समस्या झेल्नु परेको थियो जागिर प्लस बालबच्चाहरू हुर्काउनको लागि? हजुर, गाह्रो त गाह्रै हुन्छ नि, बच्चाहरूलाई टाइम दिन भ्याइँदैन। 10 to 5 अब अफिसमै काम गर्नु पर्यो होइन, 10 देखि 5 अफिसमै भइन्छ। अब बच्चा त उयो बाहिर ट्युसन राख्ने, अब बच्चालाई चाहिँ टाइम दिन नसकिँदो रहेछ। गाह्रो चाहिँ बहुत गाह्रो, यो काम गर्नेको भरमा छोड्ने हो। त्यति बेला सरको साथ कतिको पाउनुभयो? सरको साथ त ठिकै हो, बरु बुवा मुवा होइसिन्थ्यो। हजुर, उहाँहरूले नै सम्पूर्ण बच्चाहरूलाई हेर्ने यताउति गरिसिन्थ्यो। र अझै पनि बुवा आमाको कुरा गर्नुभयो, सँगै हुनुहुन्छ? हुनुहुन्न, अहिले काठमाडौँमा हुनुहुन्छ, कहिलेकाहीँ आउनुहुन्छ। अब बुवा मुवा 88 वर्षको हुनुहुन्छ मेरो। हजुर। आमा 86 वर्षको हुनुहुन्छ। हजुर। हाम्रा बालबच्चाहरू हुर्किएदेखि हजुर। सँगै बस्ने, एका घरभित्र बस्दा अलि पेसाले कोही कता भए कोही कता भइयो, तर चाहिँ पेसागत रूपमा चाहिँ फरक भएको कारणले अहिले एका घरभित्र छैनौँ। त्यो बेलासम्म त सबै बुवा आमाले, हाम्रो तिनटै दाजुभाइका छोराछोरी बुवा आमाले नै हुर्किदिनुहुन्थ्यो र सबै जागिर खान जान्थे। हामी सबै जागिरी हो त्यो बेलामा पनि। बुहारीहरू पनि सबै जागिरे, छोराहरू पनि सबै जागिरे जागिरी थिए र त्यही आधारमा हामी चाहिँ बुवा आमाहरूको आशीर्वाद, बुवाहरूको आमाको चाहिँ जुन सेवा हो नि, त्यो सेवाले गर्दाखेरि के हो भने बच्चा आउँदाखेरि खुर्र आउने, अब बुवा आमालाई जति माया हामीलाई नगर्ने, त्यो चाहिँ हामीले देख्यौँ। त्यो भावना चाहिँ यो फेरि नातिहरू भनेपछि हजुरआमालाई चाहिँ बढी माया पनि लाग्दो रहेछ। काँमा बोकेर हिँड्ने, अनि उनीहरू हामीसँग सुत्न नखोज्ने, अब उतै सुत्न खोज्ने होइन। अनि त्यसपछि आएर चाहिँ त्यसलाई यसो बाबुहरूलाई गाली गऱ्यो भने पनि त्यसलाई गाली नगर भन्ने, त्यहाँ उता गएर बुवा आमाको काखमा जाने, अनि हामीलाई चाहिँ अब त्यो हामीपट्टि भन्दा उता आकर्षित भएको देखिन्थ्यो। यो सबै कुराहरू के भने जसले स्याहार गर्यो त्यो बच्चाहरूको चाहिँ लालन पोषण गर्यो, त्यतै चाहिँ आकर्षित हुने बालबच्चाको स्वभाव पनि हो। र त्यो राम्रो पक्ष पनि हो भन्नुपर्छ, किनभने जुन किसिमको संस्कार बुढापाकाबाट सिक्ने मौका पाउँछौँ नि, त्यो हामीले पक्कै अलि कम दिन पाउँछौँ। हजुर। र जागिर गरिरहँदा बालबच्चाहरू सँगै भइदिँदा कहिले पनि घरबाट जागिर छोडे हुन्छ भन्ने जस्तो कुराहरू आयो कि आएन? आएन मलाई त। हजुर, यसमा त प्रोत्साहन घरबाटै बढी अब हुनुहुन्थ्यो। बुवा मुवा पनि शिक्षितै हुनुहुन्छ। यस कुरामा त तिमीले जागिर खानुपर्छ, यसको लागि बच्चाहरूको लागि टेन्सन लिनु पर्दैन, हामी गर्छौँ, तिमीले चाहिँ राम्रोसँग जागिर खाऊ, जाऊ आऊ, टाइममा जाऊ टाइममा आऊ भन्ने खालको उहाँहरूले भनिराख्नुहुन्थ्यो। पुरै साथ एकदमै एकदमै, त्यसमा त कुनै कमी कमजोरी कहिल्यै पनि भएन। र अझै पनि छ? अहिले त अब बुढो हुनुभयो बिचरा, अब बच्चाहरू पनि ठुल्ठुलो भयो, अब आफ्नो आफ्नो उसमा गर्न थालिसके। अब सानो छोरो पनि MBBS अहिले दोस्रो वर्षमा प्रवेश गरेको छ। अब ठुलो पनि बाहिर गएर पढ्दै अनि त्यसपछि यतै छ अहिले। यो कोभिडको कारणले गर्दा यतै झिकाइयो। अब राम्रै छ, ठिकै छ भन्नुपर्दा अहिलेसम्म। हाँसीखुसी जीवन बितेकै छ। र सरको अलिकति व्यवसायिक कुरा गरौँ, यहाँबाट काठमाडौँबाट फेरि यहाँ है, अनि विभिन्न व्यवसायहरू गरेर सफल नभएर अन्तिममा औषधि व्यवसायको रूपमा अहिले सफल हुनुहुन्छ भनौँ न, एक किसिमले परिचित पनि हुनुहुन्छ। त्यो बेलामा भोगेको कुनै कठिनाइहरू याद छ? कस्तो कस्तो कठिनाइहरू भोग्नु पर्यो? कस्तो हो भने अब जीवनको यात्रामा कठिनाइहरू भनेको खास गरी गाँसबास नै हो होइन। त्यहाँनिर चाहिँ अप्ठ्यारो भयो भने त्यो महसुस बढी हुन्छ र ती कुराहरूको अभाव थिएन। र काम गर्ने दौरानमा आफूले कुनै घर जग्गा बेचेर वा केही चिजहरू बेचेर आफ्नो लगानीमा घाटा पर्नु भनेको त्यो काम गर्ने दौरानमा केही मिस्टेक भएको कारणले, प्राविधिक त्रुटिहरू भएको कारणले, मेहनतहरू नपाएको कारणले यी कुराहरू बाहेक समस्या चाहिँ कहिले रहेन र त्यस्तो चित्ती दुख्ने खालका कुराहरू रहेनन् कहिले पनि। र कमी कमजोरीले असफलले फेरि सफलता नै निम्त्याउँछ। राइट। अब त्यो कुराहरूका लागि चाहिँ अब त्यो मेरो विचारमा हामीले त्यो बेलामा सोच्ने,
हाम्रा पूर्वजहरूले गरेको कामहरूलाई निरन्तरता दिएको भए सायद अझ अहिलेको यो पिरियडमा हामी अझै माथि जान्छौँ जस्तो लाग्छ कि जीवनमा सबभन्दा राम्रो पेसा भनेको एग्रिकल्चर नै हो, मलाई त्यो लाग्छ। र जहाँ उत्पादन हुँदैन त्यो राष्ट्र ले अब प्रगति गर्न सक्दैन भने त्यहाँका नागरिकले कसरी प्रगति गर्छन् भन्ने मलाई चाहिँ पहिलेदेखि लागेको थियो। र हामीले खेतहरूमा धान रोप्ने, खेत गर्ने, त्यसलाई जुन ट्रेडिसनल टाइपका अथवा पुरानो चलनमा गरिने उत्पादन शैली थिए त्यसलाई परिवर्तन गरेर जान सकिने आधारहरू, त्यसको चाहिँ नि व्यवस्थापन, त्यसको ल्यान्ड हुँदाहुँदै पनि हामी त्यतापट्टि प्रवेश गरिएन, म गरिनँ। त्यो चाहिँ नि गर्नुपर्ने रहेछ भन्ने अहिले मलाई फिल भएको छ। र त्यो गरेको भए सायद अहिले गरेको पेसाहरू जुन छन् व्यवसायहरू त्योभन्दा धेरै इन्जोय, धेरै आनन्दमय र धेरै लाभदायक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र पछिल्लो समयमा कृषिको कुरा गरिहाल्नु भयो, अलिकति उत्पादन क्षमता कम छ देशमा भनौँ न। हामी जस्तो युवाहरू नखटेकै कारणले पनि यो हो एकदम। अनि हजुरलाई मैले एउटा स्मरण गर्न चाहन्छु, लगभग आजभन्दा 30 वर्ष अगाडि यो देशमा हाम्रै तराईमा भएका खेतमा हामीले तराईबाट धान काटेर अनि त्यसलाई ठटाएर अनि बेच्नका लागि लडियामा बुटोलमा ल्याइन्थे सबैले। यहाँ जति पनि तराईका खाली जग्गाहरू थिए ती सबै त्यही आधारमा ल्याइन्थे। धेरै जग्गा उनीहरूले बेच्न ल्याउँथे होइन। अब थोरै जग्गा हुनेले आफूलाई खान पुग्ने 1 वर्षको लागि राख्थे। पहाडमा पनि तपाईँको चाहिँ नि प्राय गरेर धेरैको घरमा 6 महिना खानाका लागि त मकैले मात्रै पुग्थ्यो जस्तो लाग्छ मलाई। चुलीमा राखेको मकैहरूले त्यो एउटा चाहिँ नि पुग्छ जस्तो लाग्थ्यो मलाई। त्यो धेरै हामीले त्यतिखेर चाहिँ नि पहाडमा चाहिँ नि मकैको भात धेरै खान पर्यो, कोदो धेरै खान पर्यो। अब यस्तो चिजहरू भन्दा भात खान पाए हुन्थ्यो भन्ने परम्परा सबैमा त्यस्तो थियो। र तराईमा चाहिँ आएर चाहिँ मान्छेहरूको बसाइसराई सर्न जब थाल्यो ती आधारहरूले गर्दाखेरि हाम्रो उत्पादन बिस्तारै बिस्तारै हरास हुँदै गएर अब अहिलेको परिवेशमा त धेरै चिज उत्पादनै छैन, जसले गर्दाखेरि अब राष्ट्र अगाडि बढ्न सक्दैन। यो विषयलाई यहीँनिर टुङ्ग्याऊ है, किनभने हामी विषयभन्दा अलिकति बाहिर गए जस्तो लाग्यो। कार्यक्रम अन्तर्मनमा छौँ, थोरै दुवैजनासँग रिलेटेड कुराहरू गरौँ है। एकअर्कालाई सरप्राइज गिफ्ट कतिको दिनुहुन्छ? अब यस्तो छ, यो सरप्राइज दिने भने पनि अब के दिने हो सरप्राइज पनि होइन। अब यो मनपर्ने यस्तो छ, अब कुरा कहाँनिर हो भने मान्छेको नेचर भनेको त्यो यो विवाह गर्दाखेरि उनको धारणा कस्तो छ र मेरो धारणा कस्तो छ अथवा मेरो व्यवहार कस्तो छ, उनको व्यवहार कस्तो छ भन्ने कुरा यो चाइल्डहुड बाल्यकालमै नै यो आइसकेको हुन्छ। त्यो परिवर्तन गर्न कसैले सक्दैन। कसैले त्यो परिवर्तन केमा हो भन्दा राम्रो र नराम्रो परिवर्तन गर्न सकिन्छ, तर लागेको जुन चाहिँ त्यो हो ब्लडमा आएका कुराहरू परिवर्तन गर्न सकिँदैन। भनेपछि सरप्राइज गिफ्ट दिने चलन अलिक कम छ, यो बुझ्नु पर्यो। गिफ्ट त दिनुहुन्छ, सरप्राइज त्यस्तो किसिमले नभए पनि कहिलेकाहीँ यो ल्याइदिएको छु भन्ने ती कुराहरू त अब त्यो अब जिस्किने कुराहरूमा खालि अब आज केही कुराहरू यदि पाइयो, यस्तो पाइयो, यो भयो, अब कुनै चाहिँ मतलब बोनसहरू आयो ल यो भयो भने त्यही कुनै खाममा राखेर लुकाएर राखिदियो भने उसले नभनिकन तिनले भेटाएर चाहिँ के गर्छन् भनेर देखाउनलाई चाहिँ। भनेपछि म्यामलाई सरले कुनै गिफ्ट दिनुभएको छ त्यस्तरी? आज यस्तो पाइएछ ल तिमीलाई भनेर ल्याउने यताउति त यस्तो गर्नुहुन्छ। सरलाई सधैँ मैले म्यामले केही हजुरको लागि? अनि अब उनले तलब खान्छन्, अब चाहिँ मनपर्दाले तलब बुझेर आउँदाखेरि त्यहाँ चाहिँ झोलाभरि ल्याउँछन्। अब त्यो चाहिँ अब त्यो घरभित्रलाई पनि भयो, मलाई पनि भयो, सबैलाई भयो। अब त्यसमा अब त्यो कुनै चिजहरू नयाँ चिज आयो भने आफूलाई मन परेको चिजहरू म्यामले ल्याइदिएमध्ये मन परेको कुनै चिज? अनि जे ल्याए पनि अब खास गरी अब यिनले ल्याउने चिजहरूमा मलाई चाहिँ मनपर्ने भनेको चाहिँ प्यान्ट टी सर्टहरू हो होइन। अब तिनीहरू ल्यायो भने म धेरै खुसी हुन्छु। कि कहिले टाई पनि ल्याउँछन्, कहिले केही ल्याउँछन्। अब यस्तो कुरा ल्याउँदाखेरि सुरुचोटि दिएको? हजुर, सुरु फर्स्ट टाइम विवाहपछि? अब विवाहपछि अब त्यो ठ्याक्कै एकचोटि यिनी चाहिँ स्वास्थ्य मन्त्रालयमा जाहिर खान्थिन्। अनि त्यसपछि हामी चाहिँ लाजीपाट भन्ने ठाउँमा बस्थ्यौँ। हामी हिँडेरै लाजीपाट जान्थ्यौँ। त्यो बेलामा कहिले रथ पार्क भएर जान्थ्यौँ, कहिले त्यो यता यो कमलारी भएर निक्लन्थ्यौँ, राजदरबारको उत्तर गेटबाट निक्लन्थ्यौँ। त्यो ठाउँबाट जाँदाखेरि बाटोमा अब तलब बुझिया दिन्छ आज त्यहाँ पसौँ न भनेर उनले चाहिँ एउटा
मैले अरू हेर्थेँ, उसले चाहिँ केही किन्थिन् र त्यो मेरो साइज अनुसारको किनेर त्यसलाई आफ्नो झोलामा हाल्थिन्, घर ल्याएर बल्ल दिन्थिन्। त्यो गर्दाखेरि अब त्यो मलाई त्यहीँ देखाए पनि हुन्थ्यो, मलाई चोइस गरेर दिए हुन्थ्यो भनेर मैले चाहिँ यस्ता कुराहरू गर्ने गर्थेँ मैले। र सरले म्यामलाई दिनुभएको फर्स्ट गिफ्ट याद छ? याद छैन, मैले त बिर्सिहालेँ, तर दिन चाहिँ ल्याउने दिने गरिराख्छन्थ्यो। हजुर। घुम्न कतिको जानुहुन्छ? घुम्न चाहिँ एकदमै इन्ट्रेस्ट गर्नुहुन्छ। फर्स्ट टाइम विवाहपछि घुम्न गएको याद छ? कहाँ जानुभएको थियो? हामी तातो पानी। सम्झेरै छु। सरले बिर्सिनु भएको रहेछ भनेपछि। सरले प्लान बनाएर जानुभएको? हजुर, प्लान बनाएरै गएको घुम्न भनेर। र रमाइलो गर्नुभयो त्यति? रमाइलै भयो भनौँ। अर्को साथीहरू, उहाँको भाइ पनि जानुभएको थियो। हामी 2-3 परिवार भएर गएका थियौँ। हजुर हजुर हजुर, हामी 2जना मात्रै होइन, अरूहरू पनि। जे होस् भनेपछि सर घुम्नको सोखिङ हुनुहुन्छ? एकदमै। हजुरको लागि कतिको इन्ट्रेस्ट? मलाई पनि लाग्छ हिँड्न घुम्न त, अब त्यही हो, अब व्यापार। हजुर, सर र म सँगै जानु मिल्दैन कहिल्यै पनि। अब व्यापार छ, एकजनाले थाम्न परिहाल्यो, त्यही कारणले गर्दा अब वञ्चित भइरहेछ भन्नु पर्यो घुम्नलाई एकजनालाई। सरलाई विवाह भएको डेट याद छ? साल भन्नुभयो डेट? 2048 साल फागुन महिना हो। डेट चाहिँ 4 गते हो कि 6 गते? 6 गते। म्यामको जन्मदिन? जन्मदिनमा होइन। नै सरले भन्नुहुन्छ। अनि त्यो त यिनको हेर्नुपर्छ। 2028 साल। डेट याद छैन? महिना, दिन, गते? यिनले सम्झाउँछ नि बल्ल भन्ने हो। कहिले म्याम? 28 साल कार्तिक 15 गते। कार्तिक 15। हजुर। म्यामले सम्झाएपछि बल्ल सरले हेप्पी बर्थडे भन्ने। अब यो चाहिँ भनेपछि तयारी गर्ने। भनेपछि बर्थडेमा केही स्पेसल म्यामको लागि गर्नुहुन्छ, तयारी गर्ने भन्नुभयो नि त? अनि यो कस्तो भने जुन हामीले अहिले जुन हिसाबले हाम्रो कल्चर विभिन्न तरिकाले आइरहेछ त्यसमा, हाम्रो उसमा समाजमा, अब त्यो भित्र चाहिँ नि अब हामीले मनाउने तरिका पनि अब के काट्नुपर्छ भन्ने छैन। त्यसलाई चाहिँ नि अलि राम्रो तरिकाले, आज हेप्पी बर्थडे हो, के खाने त? आजलाई अनदीको चामल बनाएर खाने होइन, आज चाहिँ खिर खाने, ढकनी खाने, अथवा आज यो खाने, आज चाहिँ एकदमै सफ्ट डाइटको खाने, अब यस्तो खालको अब हेप्पी बर्थडेमा तिमीलाई चाहिँ नि अब प्रेजेन्ट पनि दिने, अब त्यो चिजहरूले सम्मान गर्ने। सर भेजिटेरियन त हुनुहुन्न नि? अहिले त भेजिटेरियन छैन। हजुर। खान्छु। किनभने खिर ढकनीको कुरा गर्दा, अनदीको चावल कुरा गर्दा भेजिटेरियन हुनुहुँदो रहेछ कि भन्ने। यिनी चाहिँ भेजिटेरियन हुन्। म चाहिँ यिनले माछा मासु खान्न, मैले चाहिँ खान्छु। त्यही भएर म्यामको फेभरेट बनाउनु पर्यो केही। उनलाई मनपर्ने भएको भने सम्झाउनु पर्यो नि मैले त। बर्थडे याद नभए पनि मन पर्ने खाना याद रहेछ। र सरको जन्मदिन? उहाँको पनि 2020। हजुर, 20 साल के अरे चैत्र 17 गते। हजुर। र मनपर्ने खानेकुराको कुरा गरिरहँदा ढकनी, अनदीको चामल, खिर भरिमा म्यामको फेभरेट खाना? र खाना पकाउनलाई त मैले यिनले भन्दा धेरै मिठो पकाउँछु। मलाई चाहिँ खाने तरिका यो हाम्रो स्वभाव हो नि त। हामी पाहाडमा कस्तो हुँदैछ नि, बच्चामा जे खायो नि त्यसको सेन्ट जसले थाहा पायो नि, उनले कस्तो थाहा पाइन्, मैले कस्तो थाहा पाएर आएँ होइन। त्यही कुराको चाहिँ त्यो मलाई त्यही मनपर्छ, उनलाई त्यही मनपर्छ। जस्तै हामीलाई चाहिँ बाटोमा हिँड्दाखेरि, पाहाडमा चाहिँ हाम्रो गाउँतिर हिँड्दाखेरि कोदाको रोटी चाहिँ घिउमा हालेर पकायो भने बाटोभरि बसाउँथ्यो कि। अहिले पनि कहीँ उ गऱ्यो भने बाटोमा ल यहाँ त मतलब कोदाको रोटी पकाउनु भएको रहेछ अथवा फापरको रोटी पकाउनु भएको रहेछ भनेर बाटामा चाहिँ हामी आफैले भन्न सकिन्छ। त्यसको उत्तर उहाँले ठ्याक्कै त्यही पकाउनु भएको छ, गएर हेर्नुहोस् त भन्न सकिन्छ कि। त्यो बच्चामा जहाँ जसले जसरी जस्तो प्रयोग गर्दै आइएछ ती कुराले चाहिँ त्यो बास्नालाई थाहा पाउँदो रहेछ कि। त्यो टेस्ट पनि हुँदो रहेछ। हजुरले पकाएको डिस मध्ये म्यामलाई कुन चाहिँ एकदम मनपर्छ? म्यामलाई सब्जीहरू पनि राम्रै गराइसिन्छ उहाँलाई चाहिँ, सबै मनपर्छ। सरको फेभरेट? सरको त मिट सबभन्दा। त्यो माछा खोज मेरो एकदमै। माछा मासु चाहिँ मासु त अब हामीले अलिकति हेल्थमा बस्या हुनाले अब यो कोलेस्ट्रोलहरू त्यसले पार्ने प्रभावहरूको बारेमा बुझेर पनि एकदमै मिठो लाग्छ। तर कम त्यसलाई चाहिँ प्रयोग गर्ने तरिकाहरू, शैलीहरू फरक छन्। अब त्यसलाई बोइल गर्ने, त्यसलाई चाहिँ अलि स्टिम गरेर गर्ने, अब धेरै चाहिँ तारेर नखाने होइन, कालो नगराएर खाने, यी कुराहरू चाहिँ अप्नाइन्छ।
मलाई सबभन्दा मनपर्ने भने त हजुरको तरुल र पेडाडु हो। तरुल र पेडाडु, तरुल खाने दिन आउँदैछ। तरुल चाहिँ अब हजुरको चाहिँ उसिनेर अनि त्यसलाई चाहिँ नि अलिकति सेलाएर खाने हो भने साह्रै मिठो लाग्छ मलाई चाहिँ। अब त्यो फक्क त्यो चाहिँ अब त्यो किन बाल्यकालमा खाइयो नि त, बाल्यकालमा चाहिँ टाटा खाने, ऊ खाने, अम्ला खाने, यस्तो खाने। अब त्यो जम्मै चाहिँ त्यस्ता खाएको चिजहरू अहिले खान पाउँदाखेरि त्यो पाउन पनि हो राइट, त्यति नै त्यो सधैँ खान त पाइँदैन। त्यो बेला सिजनेबल पाएको हुनाले त्यो कुराले चाहिँ नि अहिले खाँदाखेरि त्यहाँको चाहिँ बाल्यकालको स्मरण गराउने र आफ्नो त्यो पुरानो स्वादलाई पनि फर्काइदिन्छ कि। त्यसो भएको हुनाले एकदम इन्जोय लाग्छ। मलाई चाहिँ खिर्चो अनि तरुल हालेर साग पासेको। म्यामलाई मनपर्छ कि पर्दैन? मनपर्छ, मनपर्छ, एकदम मनपर्छ। उहाँलाई चाहिँ सबभन्दा अझै त माछाहरू प्रशस्त मनपर्छ कि माछा मासु भएपछि उहाँलाई एकदमै मनपर्ने। अब उसमा त अब तरुल पेडालु त खाइसिन्छ नै, अझ त्यसमा पनि माछा मासु भएपछि अरू सब्जीहरू खासै दालहरू यस्तो यस्तो खानै मन नपराउने। हजुर चाहिँदैन। म्यामको फेभरेट कलर थाहा छ सरलाई, मनपर्ने रङ कुन हो? त्यस्तो छैन। यिनले चाहिँ अलिकति पिङ्क कलरको बढी रुचाउँछन् र त्यो मैले रुचाएर भएर होला सायद। मैले पनि अब मेरो आँखालाई चाहिँ ठिक हुने लगाइदिए हुन्थ्यो भन्ने हुन्छ नि त मान्छेले। अब त्यो पिङ्क कलरले उनलाई अलि सुट पनि गर्छ। त्यही गरेर अलि व्हाइट छ नि त, कलर व्हाइट भएको हुनाले त्यो पिङ्क लगायो भने राम्रो देखिन्छ। राइट। अब त्यो मैले बिहा गरेर साडी किनिदिँदा पनि न्यु रोडमा गएर साडी किन्दा पनि जापानिज त्यो त्यतिखेरका चाहिँ जमानामा जापानिज साडीहरू आउँथे, जहाँनिर बढी पिङ्क हुन्थ्यो। अब उनी त्यतिखेर मसँग अलिकति लजाउने, अलिक कम बोल्ने गर्थेन्। त्यही चाहिँ साडी चाहिँ मलाई मन जिन पर्थ्यो नि, त्यही चाहिँ मैले गरेपछि यिनले त्यसलाई स्वीकार्दिन् भनेपछि पक्कै मन परेर स्वीकारेको होला भन्नु पऱ्यो कि नभए लजाएको कारणले मन परेन भन्न पनि नसक्नु भयो होला नि। होइन, त्यो त आँखाबाट थाहा हुन्छ नि त, त्यो त भाव हो नि। भाव भनेको त हजुरको मान्छेले नबोलिकन पनि धेरै कुरा बुझ्न सकिन्छ, मलाई त्यस्तो लाग्छ। यो साइकोलोजिकल्ली त्यस्ता कुराहरू बुझ्न सकिन्छ कि मान्छेको आँखाबाट उसलाई हेरिरहेको कुरा, उसले अरूलाई हेरेको, वस्तुलाई हेरेको, त्यो वस्तुबाट चाहिँ आएको रिफ्लेक्सन जुन हो नि, त्यो चाहिँ नि मैले हेर्दाखेरि त्यो खुसी भएकै मैले ठान्थेँ कि त्यतिखेर, कम बोल्दा पनि। र सरको फेभरेट कलर? सरलाई ब्लू मनपर्छ धेरै। हजुर हजुर ब्लू नै मनपर्छ उहाँलाई चाहिँ धेरै जसो। रेड र ब्लू मन पराइसिन्छ। र अब सरको बारेमा राम्रो पक्ष र कमजोरी केही छ भने? छैन त्यस्तो, सबै राम्रो छ। कमजोरी खासै त्यस्तो छैन। अब बोल्न लाउनु भने अलि धेरै बेर कुरा गर्नुहुन्छ, कोही साथीहरू भेट भयो भने। उहाँको कमजोरी पक्ष भनेको त्यही हो। सबै त्यो टेलिभिजनबाट सुनाइदिएपछि त मैले थाहा पाउने भयो। कहिलेकाहीँ त्यति हो उहाँको। अब खासै अरू त्यस्तो कमजोरी त अहिलेसम्म मलाई केही पनि छैन। राम्रो पक्ष एकदम हजुरलाई मन पर्ने? उहाँ फ्र्याङ्क हुनुहुन्छ, पाप छैन मनमा, होइन? जे कुरा पनि खुलस्त भन्नुहुन्छ, अगाडि नै भन्नुहुन्छ, पछाडि एकदम उ गर्नुहुन्न कि उहाँले चाहिँ। र म्यामको बारेमा राम्रो पक्ष अनि कमजोरी? अब उनी पनि अब कस्तो भने अब धेरै कुराहरू अब गोपनीयता कम गर्ने कि। गोपनीयता कम गर्ने भनेको हामी बिचमा गोपनीयता नराखेपछि त त्यो फ्र्याङ्क भइयो नि त, होइन? अब त्यो शैली चाहिँ लगभग मेरै जस्तै छ। अब कहिले कहिले चाहिँ मतलब तुरुन्त चाहिँ त्यो प्रत्युत्तर आइहाल्ने, अनि त्यसलाई चाहिँ मतलब धैर्यताका साथ प्रत्युत्तर नदिँदा राम्रो हुने हो कि धैर्यताका साथ चाहिँ मतलब नबोल्दा राम्रो हुने हो कि भन्ने भन्दा पनि आफूलाई आइसकेका कुराहरूलाई चाहिँ राखिदिइहाल्ने, त्यो प्रस्तुत गरिदिइहाल्ने नि। त्यसले गर्दा दुईवटा कुरा हुन्छ। एउटा कुरा कतिपय कुराहरूले अब सरलीकरण गर्छ, कतिपय कुराले चाहिँ मतलब मैले सोचेको भन्दा फरक भयो, उनले अहिले विरोध गरिन् भन्ने अथवा अब त्यो कुरालाई सम्मान गरिन् भन्ने हिसाबले पनि कतिपय कुरालाई सपोर्ट गर्छ। फेरि त्यो बराबर हिसाबले जान्छ कि त्यो राम्रो पक्ष त अब सबभन्दा राम्रो पक्ष पनि जति म रिसाएँ भने पनि अब यिनी पनि नरिसाउने। अब म रिसाएपछि यिनी चुप्प लाग्ने। रिसको कुरा गरिहाल्नु भयो, को बढी रिसाउनुहुन्छ दुवैजनामा? अब रिसाउने भने कस्तो भने अरू हिसाबले रिसाउने होइन, भनिएका कुराको कतिपय कामहरू सम्पन्न हुन्न वा सम्पन्न गर्नका लागि पहल गरिएको बेलामा समय कति अवधि दिइयो भन्ने बारेमा मात्रै त्यहाँ रिसाउने, अरूकोमा के रिसाउनु छ र? खालि अलिअलि रिस दुवैजनालाई उठ्छ। त्यस्तो त खै खासै त्यस्तो छैन। अब
कहिले कहिले त्यस्तो हुन्छ, त्यो हुँदैन भने त होइन, तर त्यो रिसाइ फेरि कस्तो छ नि, मेरो भित्र त हाम्रो परिवारभित्र त रिस भनेको त अहिले भर्खरै त्यो रिसाएपछि त्यो जहाँ रिसाइयो त्यहीँ हाँसिहालिदियो फेरि, त्यस्तो खालको कि त्यो धेरै बेर त्यसलाई मतलब टिकाउ छैन, त्यो बानी मेरो स्वभाव पनि त्यस्तो छ, त्यसले गर्दा यसलाई सजिलो पनि भयो होला। पक्कै पनि। र दुवैजनामा को बढी फन्नी हुनुहुन्छ, मजाक गर्ने को हुनुहुन्छ? सर नै हुनुहुन्छ। हजुर, सबैसँग रमाइलो मजाक गर्न रुचाउनुहुन्छ? एकदमै। झैझगडा गर्नुहुन्छ कहिलेकाहीँ? त्यस्तो त अब आगो सँगै उ गरेपछि आगो पनि ठोस्नुपर्छ भन्छ नि, दाउरा नबोलेपछि त्यस्तै हो। श्रीमान श्रीमतीको त अब सानो सानो कुरामा, बच्चा बच्चीको कुरामा अब त्यो सामान्य त भइहाल्छ, एकैछिनमा सल्भ भइहाल्छ फेरि। रिसाउनु भयो भने झगडा गरेर फकाउने, सरले फकाउनुहुन्छ कि हुन्न? फकाउनुहुन्छ। अनि हजुरले सरलाई? मैले नि फकाउँछु। के भनेर फकाउनुहुन्छ? होइन, किन रिसाउनु पर्यो यस्तो सानो सानो कुरामा, यो त साधारण ऊ हो नि त, त्यस्तो व्यवहारिक उसमा जानुपर्छ भन्ने खालले। र अन्तिममा सम्बन्ध भनेको के हो जस्तो लाग्छ? म सरलाई सोध्न चाहे। सम्बन्ध? हजुर। दाम्पत्य सम्बन्ध कि अब यो जीवन सम्बन्ध? सबैको, दाम्पत्य मात्र नभएर साथीहरूसँगको, परिवारसँगको। अब मैले हजुरलाई यो सम्बन्धको बारेमा, यो जीवन यस्तो चिज हो, बिना सम्बन्ध केही चिज अगाडि बढ्दै बढ्दैन। सम्बन्ध बिना, चाहे त्यो एजुकेसन होस्, चाहे तपाईँको चाहिँ नि बिजनेस होस्, चाहे तपाईँको चाहिँ नि अब अरू कुनै चिज होस्, अब चाहे प्रेमै किन नहोस्, त्यो सबै चिजहरू दुई बिचको चाहिँ सम्बन्धबाट नै विकास हुने हो। र त्यो क्रममा अहिलेको परिवेशलाई मध्यनजर राखेर हेर्ने हो भने सम्बन्धले धेरै समस्याहरू क्रिएट गरेको पनि देखिन्छ। समस्या पारिवारिक सम्बन्धको बारेमा मात्रै कुरा गर्ने हो, यसले सरलीकरण गरेर अब जीवनशैलीलाई अगाडि बढाउँछ। अरू सम्बन्धले, व्यापारिक सम्बन्धले, अरू सम्बन्धले अलि छनौट गरेर सम्बन्ध राख्नुपर्ने र अलि सचेत भएर नै व्यवहार गर्नु जरुरी हुन्छ बाहिरी परिवेशमा। र आन्तरिक रूपमा, पारिवारिक रूपमा त सम्बन्ध भनेको यस्तो चिज हो जसले नसक्ने कामलाई पनि सफल गराउन सकिन्छ कि यो सबभन्दा ठुलो कुरो छ। यो परिवारमा धेरै मान्छेहरूको देखिएको छ सोचलाई परिवर्तन गर्न नसकेका कारणले त्यहाँ धेरै अब अन्तर्विरोधहरू आउने, अनि त्यसबाट मान्छेको चाहिँ पारिवारिक सम्बन्धलाई छेदविच्छेद गराउने, अब पारिवारिक सम्बन्ध चाहिँ विच्छेद हुने अथवा डिभोर्स हुने होइन। यो मेरो जीवन भनेको त म यहाँ बढ्दैछु, म जीवनमा सधैँ बात नआएको होइन भनेर कसैले त्यसलाई कल्पना गर्न सक्यो भने जत्रासुकै अप्ठ्यारा पनि त पार लागिहाल्यो नि। एकचोटि मरिन्छ भनेपछि त त्यहाँ माया जाग्छ, प्रेम जाग्छ, सद्भाव जाग्छ। त्यही कारणले नै जीवनलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सुरुवात हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा समयअनुसार आफूलाई बदल्न सक्नु पर्यो र आफ्नो सोचलाई बदल्न सक्नु पर्यो। र म्यामले, सरले सम्बन्धको बारेमा भन्नुभयो, अब त्यही सम्बन्धलाई सुमधुर पार्न, एउटा सफल पार्न चाहिँ के गर्नुपर्छ, जरुरी छ जस्तो लाग्छ हजुरलाई? सम्बन्धलाई सुमधुर पार्न त एक आपसमा मित्रता हुनु पर्यो, आर्थिक, राजनीतिक, हरेक कुरामा होइन, र सामाजिक सबै कुरा यसभित्र पर्छन् कि। अब आपसी मेलमिलाप नै हो सम्बन्धमा सबभन्दा राम्रो सम्बन्ध नजिक ल्याउने। र कार्यक्रमको हामी अन्त्यमा छौँ। जुन 30 वर्ष भनौँ है, 48 साल भनेपछि 30 वर्ष लामो यो यात्रा सँगै सुमधुर तरिकाले बढाइरहनु भएको छ। आगामी दिनमा पनि यसरी नै बितोस्। र सरको आगामी लक्ष्य जे छ, र म्यामको अब उपसचिव भएर रिटायर हुने भन्नुभयो, र सरको व्यवसायमा साथ दिने भन्नुभयो, त्यो लक्ष्य छिटो पुरा होस्, मेरो यही कामना छ। धन्यवाद हजुरलाई, यहाँलाई पनि धेरै धन्यवाद। हजुर लुमिन टेलिभिजनलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। हवस् त, कार्यक्रम अन्तर्मनको आजको श्रृङ्खलाबाट बिदा लिन्छौँ। अर्को साता नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता सरस्वती शर्मा बिदा हुन्छु र कार्यक्रम युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्ते।